आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ तपाईँहरूकै चिर परिचित साथी युवराज, अनि यो हो तपाईँहरूको आफ्नै वाई सेलिब्रिटिज क्लब युट्युब च्यानल। अनि यो च्यानलमा तपाईँहरूले विभिन्न क्षेत्रमा ख्यातिप्राप्त बहुचर्चित व्यक्तित्वहरूको जीवनको उताप चढाव सँगसँगै सङ्घर्ष तथा सफलताका कथाहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ पनि विभिन्न क्षेत्रमा ख्यातिप्राप्त चर्चित सेलिब्रिटिजहरूको बायोग्राफी थाहा पाएर उहाँहरूको जीवन सङ्घर्षको कथाबाट केही इन्सपिरेसन लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँग यात्रा गर्न सक्नुहुनेछ। यति भन्दै अब म तपाईँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी एकजना यस्तो व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जो छोटो समयमा नै सफलताको शिखरमा पुग्न सफल हुनुभएको छ। पछिल्लो समय विशेष गरी युवाहरूबीच फेमस कला, गला तथा सुन्दरताले भरिपूर्ण चर्चित गायिका रचना रिमालले नेपाल आइडलको प्रतिस्पर्धी भएदेखि नै सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। छोटो अवधिमा नै 1000 भन्दा धेरै गीतहरूमा आफ्नो आवाज दिइसक्नु भएको उहाँ आजकल स्टेज प्रोग्रामहरू तथा रेकर्डिङहरूमा व्यस्त हुनुहुन्छ। यो भित्र तपाईँहरूले सुरिलो स्वरको धनी तथा लाखौँ युवाहरूको ढुकढुकी चर्चित गायिका उनै रचना रिमालको एजुकेसन, फ्यामिली, करियर, लाइफस्टाइल, इन्कम, नेटवर्थको साथसाथै बोयफ्रेन्ड सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। यदि तपाईँ पनि उहाँको सम्पूर्ण बायोग्राफीहरू थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ आफूलाई रचना रिमालको फ्यान मान्नुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर तथा उहाँको लागि एउटा मिठो कमेन्ट छोडिदिनुहोला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा जोइन हुन पनि सक्नुहुनेछ। दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ उहाँको परिचयबाट। सुन्दर तथा कर्णप्रिय आवाजकी धनी रचना रिमालको परिचयको विषयमा कुरा गर्नुपर्दा उहाँको रियल नेम रचना रिमाल नै हो भने जन्ममितिको बारेमा कुरा गर्नुपर्दा उहाँ 13 अगस्त 1998 जन्मिनु भएको हो। त्यसै गरी उहाँको जन्मस्थानको बारेमा कुरा गर्नुपर्दा उहाँको जन्मस्थान भद्रपुर झापा नेपाल हो भने नेसनालिटीको कुरा गर्ने हो भने उहाँ नेपाली हुनुहुन्छ। त्यस्तै उहाँको एजको विषयमा कुरा गर्नुपर्दा हाल 2022 अनुसार उहाँ 23 वर्षको हुनुभएको छ भने उहाँको उचाइको कुरा गर्ने हो भने 5 फिट 4 इन्च अग्ली हुनुहुन्छ। दर्शकवृन्द, बाल्यकालदेखि नै गीत सङ्गीत तथा गायनमा रुचि राख्ने रचना रिमालको परिवारको विषयमा कुरा गर्नुपर्दा उहाँको बुवाको नाम फडिन्द्र रिमाल हो भने आमाको नाम कमला रिमाल हो। हामीलाई जानकारी भएअनुसार परिवारमा दोस्रो सन्तानको रूपमा जन्मिनु भएको उहाँको एकजना दिदी अनि एकजना बहिनी हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लागिरहेको छ? यदि यस भिडियोमा कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला है। अब लागौँ उहाँको एजुकेसन सम्बन्धी जानकारीतर्फ। उहाँको एजुकेसन सम्बन्धी कुरा गर्नुपर्दा हाल उहाँले झापाको प्रज्ञान एकाडेमीबाट प्लस टूसम्मको अध्ययन सकेर त्रिभुवन युनिभर्सिटी अन्तर्गतको रत्न राज्य क्याम्पसबाट सङ्गीत सम्बन्धी अध्ययन सुरु गर्नुभएको छ। दर्शकवृन्द, मध्यमवर्गीय परिवारमा जन्मिनु भएको रचना रिमालको करियरको विषयमा कुरा गर्नुपर्दा स्कुल लेभलको पढाइ सकेर हाई स्कुल पढ्ने बेलामा उहाँले चटपटे बिजनेस सुरु गर्नुभएको थियो। सानै उमेरदेखि गीत सङ्गीत तथा नृत्यमा रुचि राख्ने उहाँ आफूभित्र रहेको प्रतिभा देखाउने ठाउँको खोजीमा हुनुहुन्थ्यो, किनकि उहाँले आफूभित्र रहेको प्रतिभा चिनिसक्नु भएको थियो र आफूलाई गायिकाको रूपमा प्रमाणित गर्न चाहनुहुन्थ्यो। यसैबीच नेपाल आइडल सिजन 3 उहाँलाई आफ्नो प्रतिभा प्रस्फुटन गराउने सुनौलो अवसर दिएर उहाँलाई रातारात स्टार बनाइदियो। उक्त प्रतियोगिता जित्न नसके पनि सुरिलोको साथसाथै कर्णप्रिय आवाजका कारण उहाँलाई चारैतिरबाट कामको अफरहरू आउन थाल्यो। रुमाल चिनु भन्ने गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको उहाँले हालसम्म 1000 भन्दा धेरै गानाहरूमा आफ्नो आवाज दिइसक्नु भएको छ। दर्शकवृन्द, अब उहाँको इन्कम तथा नेटवर्थ सम्बन्धी जानकारी। हाल नेपालको एकदमै व्यस्त तथा चर्चित गायिकाहरूमध्ये एक रचना रिमालको इन्कमको विषयमा कुरा गर्नुपर्दा उहाँ प्रतिगाना 40-80 हजारसम्म पारिश्रमिक लिनुहुन्छ। त्यसै गरी उहाँको नेटवर्थको विषयमा कुरा गर्नुपर्दा 10 लाखदेखि 15 लाख रुपियाँसम्म भएको अनुमान गरिएको छ।
दर्शकवृन्द, यो त थियो अहिलेको एकदमै चर्चित तथा व्यस्त गायिकाहरूमध्ये एक रचना रिमालको बारेमा संक्षिप्त जानकारी। यतिन्जेल यो भिडियो हेरेर हामीहरूलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त यदि मन पर्यो भने लाइक कमेन्ट तथा सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफी थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।